तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोकाभिट मौराका घर छन् नागार जुन मौरी उद्योगमा मौराका घर छन् तमलै किन्न कन मौरा पाली मौथो पढाइ तमलै किन्न कन बाख्रा छानी छानी ल्यास हजुर चाहिया जति बाख्रा छानी छानी आफ्नै मान्छ ठानी बेचा न सस्ताई मूल्यमा आफ्नै मान्छ ठानी किबिलिची खेती गरी हाल झट्टै अब किबिलिची खेती नाइ हुन्या हो छेती नागार जुन बठे बोटले या नाइ हुन्या हो छेती ओ मेरा हजुर हौ एकै फिट मेरी भणी पुराणे ध्यान दिइबर सुन्दिया हाँ दशरथचन्द नगरपालिका 5 पल्ला चौडाली बैतडीमा रहेको नागार्जुन मौरी उद्योगमा मौराका आधुनिक घर जीवडाले आजी लेस भणी माग्द्या गुल्ल्या मौका भाकाना मौरा सम्बन्धीका सबै सामान निक्निका जातका बाकारा किबिरे लिचिका बोर्डलाई सस्ता मूल्यमा पाइनान् एक बेर सेवा गद्य मौका दिया हाँ थप जानकारी की लेखा नागार्जुन मौरी उद्योगका उद्योगपति सुदर्शन प्रसाद लेखक मोबाइल 9848591615 विद्यार्थीलाई चाहिने लेखा कि पढा कि जबलै विद्यार्थीलाई चाहिने कापी किताब पाइने जैलाई जसो चाहियो उसै कापी किताब पाइने छ भट्ट ब्रदर्स एन्ड स्टेसनरी दोकान छ भट्ट ब्रदर्स मनमा हन्छ हर्ष सामान किन्नै गयो भन्या मनमा हन्छ हर्ष बैंकिङ सेवा पन छ मुसे रौटेमा च्याल बैंकिङ सेवा पन डोलाई बरे मन क्याइ जान्या हौ खाली दूर डोलाई बरे मन हजुर केदा मेदाकी लेखा कापी किताब स्टेसनरीका सामान चाहियो भन्या काई जन गया हाँ भट्ट ब्रदर्स एन्ड स्टेसनरी मुसे रौटेमा स्टेसनरीका सबै सामान पाइनान् तसरी देश विदेशबाट रुपियाँका पुला पठाउन सकिन्या गोजिन रुपियाँ कम भया झिक्क सकिन्या बर्ता भया जमा गद्द सकिन्या रे बिना रुपियाँ खाता खोल्न सकिन्या नेपाल इन्भेस्टमेन्ट बैंकको शाखा रहित बैंकिङ सेवा केन्द्रलाई ताइमा छ एकै फिट सेवा गद्या मौका दिया हाँ तमरी बलाइ छ झिक्कै जानकारी पाउनका लेखा भट्ट ब्रदर्स एन्ड स्टेसनरी र नेपाल इन्भेस्टमेन्ट बैंकको शाखा रहित बैंकिङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मुसे रौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट मोबाइल 9863090060 दुई अध्यक्ष दुई प्रधानमन्त्री भएले शान्ति हुने थी कसब दुई अध्यक्ष दुई प्रधानमन्त्री भएले शान्ति हुने थी कसब नेतानकी ऐश्रे जनता सब भोकाई रयाले शान्ति हुने थी कसब यही देशलाई त लुची खायो हो गिद्ध मिलबरे यही देशलाई त लुची खायो हो गिद्ध मिलबरे 2-4 गिद्धनले त झट्टै चेडा गयाले शान्ति हुने थी कसब नेतानकी ऐश्रे जनता सब भोकाए रयाले शान्ति हुने थी कसब
दुई अध्यक्ष दुई प्रधानमन्त्री भएले शान्ति हुने थिए कसब। नमस्कार रे भौती स्वागत गरे कार्यक्रम ढोकाभित्रका पर्खाइमा बसेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी नवीन राज अवस्थी रे केशवराज भट्ट बजेकीतिर है। श्रोता सङ्गी तपाईले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभिट। यी कार्यक्रमलाई तम इन्टरनेटमा www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। ढोकाभिटलाई भौती माया गरन्छौ। ढोकाभिटमा जो हम 5 दिन तमसित देखा कुरडिकानी गद्दौँ, साधुखा गद्दौँ, 2 दिन फोनका माध्यमबाट, 2 दिन रचनाका माध्यमबाट, 1 दिन कलाकारसित जो साधुखा गद्दौँ, सबैले ढोकाभिटलाई देखा मन पढाइरहेछौ, सबैले माया गरिरहेछौ। आज अहिलेको यो राजनीतिक घटनाक्रम पछिल्ला दिनमा देशमा जे भइरहेछ, जसो नहन पड्डे थियो भइरहेछ, यही बारेमा हाम्रा भौतिक सर्जकले दूरबाट माया गरेर समसामयिक खालका डोट्याली भाषाका गजलमुक्तक लेखी पठाइरहेछ। आजको विशेष यो कार्यक्रम अहिलेको समय सान्दर्भिक कार्यक्रमलाई हुने हो भन्ने आशा विश्वास मनमा लिइरहेको, किनकि हामीले ढोकाभिट कार्यक्रमलाई जो विशुद्ध डोट्याली भाषाको कार्यक्रम भन्नु, यी कार्यक्रमको उद्देश्य एकतिर भाषा संस्कृति बचाउने छनोइ छ, भाषा कला साहित्यको विकास गर्दै छनोइ छ। तैपछा जै बेला देशमा जसो हुन्ना छ, समाजमा जै किसिमका घटनाक्रम घटार्यान् तन्नैलाई विषयवस्तु बनाइबर सर्जक उनले शब्दको माला उड्ने प्रयास गर्दान, शब्दमा यथार्थ समेट्य प्रयास गर्दान। अहिलेको ताजा घटनाक्रमलाई समेट्य प्रयास भइरहेछ। आजले भौती मिठा गजल मुक्तक छन्। कार्यक्रम सकिन्यासम्म रेडियो सुनि साथ दिया भन्न चाहनौ। तमलाईले डोट्याली भाषाका गजल मुक्तक लेख्दो हुन्छ भने तम आफ्नै डाकामा ढोकाभिटमा सहभागिता जनाइबर गजल मुक्तक वाचन गर्द सक्देऊ। तैकी लेखा तमले 98 69 83 13 13 का बाटा ढोकाभिटमा सहभागिता जनाउनु पर्ने हुन्छ। गजलको नियममा रहेबर मात्रै आइदिया भन्न चाहनौ। पल्ला खण्ड देखा नवीनजी छन्, तैपछा केशवजी छन्। मजासित तमारा रचनालाई सुनिसके पछात तमारा गजल मुक्तक मिल्यान भने मात्रै तमलाई भित्र पठाउनेहान। योलाई जानकारी गराया। मिठा गजल मुक्तक भया हुनाले कार्यक्रम सकिन्यासम्म रेडियो सुनि साथ दिया। सदानी किसो ढोकाभिटका दार उगाडाल्नौ। गायक प्रकाश थापाले गाएको यो भौती मिठो कारुणिक ठाडी भाका मान्छेको परानी बठे। औला पुग्यो भाषा पाटन चामा फुल फुली मानु कि नै आशा छाडी जान्या छाडी जान्या निर्गुणीको बनमौरीको फागुन चैतका महिना बैरागीका मनको हुन्या नै सोच्याको पुरा बैरागीका मनको सोच्याको
श्रोतासँगी कार्यक्रम ढोका बिटका दारू गाड्या कलाकार प्रकाश थापाले गाएको यो भौती मिठो कारुणिक ठाडी भाकाबटे मान्छेको परानी तमलाई सुनाउने प्रयासमा थियो त्यो सुनाउन आइसके जीवालाई प्रकाश थापाको डाको थियो भौती मिठा मिठा शब्दमा मिठा मिठा ठाडी भाका गौनान खेल लाउने भाका गौनान भौती मिठा ठाडी भाकाबटे हमले आजकी लेखालाई कार्यक्रम ढोका बिटका दारू गाड्याले ब्यालु नाइगदु क्या कि भौती मिठा मिठा गजल मुक्तक वाचन गद्दातिर लाग्छनौ। आज कि यो पहिली चिठी मेरा हातमा पुगिरहेछ। यो चिठी हमलाई कञ्चनपुर भीमदत्त नगरपालिका 7 हल्दोखाल बटे भूतपूर्व अन्तर्राष्ट्रिय कबड्डी खेलाडी लक्ष्मण अधिकारी दुबईको लाहुरेजीले पठाया हो। उनले ढोका बिटकी लेखा भौती मिठो गजल लेखी पठाइरहेछ। लौ सोणपुई उनीहरू गजल। राजनैतिक स्थायित्वको जनादेश पाएको हो कि होइन माउड्याओ। राजनैतिक स्थायित्वको जनादेश पाएको हो कि होइन माउड्याओ। जनताका विश्वासले 2/3 आएको हो कि होइन माउड्याओ। संविधान अनुसार शासन अरे देशको विकास अरौँला भनी। संविधान अनुसार शासन अरे देशको विकास अरौँला भनी। तमीतिर जनताले जिताइ बन्ट लाएको हो कि होइन माउड्याओ। जनताका विश्वासले 2/3 आएको हो कि होइन माउड्याओ। 5 सालसम्म सरकार चलाउने भनी 3 सालनी ढाल्या। 5 सालसम्म सरकार चलाउने भनी 3 सालनी ढाल्या। जनताको जनमत काचै चबाएको हो कि होइन माउड्याओ। जनताका विश्वासले 2/3 आएको हो कि होइन माउड्याओ। सर्वहारा हुँ भन्या सर्व आहारा भइबन्ट भ्रष्टाचार निलिप्त भई। सर्वहारा हुँ भन्या सर्व आहारा भइबन्ट भ्रष्टाचार निलिप्त भई। बालुवाटार सुन वाइट बडी खाइ अघाएको हो कि होइन माउड्याओ। जनताका विश्वासले 2/3 आएको हो कि होइन माउड्याओ। जनताको जीवनसँग पन खेलवाड अरे ओम्नी सँग मिली बन्ट। जनताको जीवनसँग पन खेलवाड अरे ओम्नी सँग मिली बन्ट। महामारिनी लासनीको कात्रो बेची पचाएको हो कि होइन माउड्याओ। जनताका विश्वासले 2/3 आएको हो कि होइन माउड्याओ। क्यामुख ली बन्ट जनता बीच झाउला भोट मागौला तमी। क्यामुख ली बन्ट जनता बीच झाउला भोट मागौला तमी। 5 सालपछि आउली भनी कसम खाएको हो कि होइन माउड्याओ। जनताका विश्वासले 2/3 आएको हो कि होइन माउड्याओ। राजनैतिक स्थायित्वको जनादेश पाएको हो कि होइन माउड्याओ। जनताका विश्वासले 2/3 आएको हो कि होइन माउड्याओ। लक्ष्मण अधिकारी दुबईको लाहुरेजीलाई भौती धन्यवाद दिया। ढोका बिटकी लेखा भौती मिठो गजल लेखी पठाइदियो। कञ्चनपुर भीमदत्त नगरपालिका 7 हल्दोखालका सङ्गी भूतपूर्व अन्तर्राष्ट्रिय कबड्डी खेलाडी लक्ष्मण अधिकारी दुबईको लाहुरेजीका गजल पाछा अर्का सङ्गीकी चिठीलाई वाचन गरे। लौ यो चिठी हमलाई बैतडी मेलौली नगरपालिका 2 लिखोडा घर भई हाल जिल्ला हुला कार्यालय डडेलधुरा बठे प्रकाश पैतोलाजीले पठाया हो। उनले ढोका बिटकी लेखा डेउडा लयमा भौती मिठो गजल लेखी पठाइरहेछ। उनरा यही गजललाई मै विनोद बाजुरालीको डेउडा लयमा गाउने प्रयास गद्दौ। जाग जनता जाग पूर्ण मुख्य घर आइग्या। जाग जनता जाग पूर्ण मुख्य घर आइग्या। माग जनता माग हिसाब की ठेली तनखी। आफ्ना तार लागि मौराई जानी म बनाउना। आफ्ना तार लागि मौराई जानी म बनाउना।
कोही भन्दा भ्याका ग कोही बछ्यौ भ्या कोही झिमौडा माग जनता माग हिसाब कि ठेली तन्खी क्याइ हात हाली है गौ त्या होइ बेउलाई डोली क्याइ हात हाली है गौ त्या होइ बेउलाई डोली भन्नै तेरा भाग जुङ्या दादा के पढेन माग जनता माग हिसाब कि ठेली तन्खी बानर धपाउनु है बानरले सरखायाले बानर धपाउनु है बानरले सरखायाले क्याइ लगाइ थिया ग जङ्गलैमा मोट्या दादा माग जनता माग हिसाब कि ठेली तन्खी धेकै न दुनिया एक दुई काम भला अर्या धेकै न दुनिया एक दुई काम भला अर्या चरित्रमा दाग एकै गट्टा कामले लाग्दो जाग जनता जाग पूर्ण मुख्य घर आइग्या माग जनता माग हिसाब कि ठेली तन्खी हुनाले साँच्ची हो क्या यति वर्षसम्म चुनाव जितबर गया जितिसकेपछि खास जनताको लेखा के गर्यो जनताका नाउँमा देखिया भौती पैसाको बाँडफाँड हुन्छ बाँड्ने काम गद्दान अहिले त संसद विकास कोष विभिन्न कोष छन् देखिया तैब ठेलै रुपियाँ घचाघच हुने इन रुपियाँ कहाँ झन्नार्यान कहिले बिचमा अलमली हुन्नार्यान हमारा विकासमा खर्च हुन्नाच कि नाइ एका बारेमा अब जुलै जनप्रतिनिधि भोलको भविष्य देखा निको बनाउनु भनेर जो उनान हमारा दिल्लीमा पुग्गान तनुनलाई हिसाब के ठेले कहाँ छ कि छ भनेर जनताले प्रश्न गर्दै बेला आइरहेछ त भन्लाई त्यो हिसाब के ठेली तन्खी माग जनता माग्गै पड्डे आइरहेछ पुराना दिनका मुख्य जो बेलका दिन जितबर गया सुरुमा जय बेला चुनाव हुन्छ चुनावका बेला हरेक नेता घर घरमा पुग्दान जनतानका खुट्टा मुन्डा पड्डे हात जोड्डे हमलाई भोट दिए जिता तम्की लेखा इसु गर्ला उसु गर्ला दुई चार फस्का फुस्की हाल्यो चुनाव जित्यो जितसके पाछा 5 वर्षसम्म तनरे अनारै देख्दै नसकिने काखै बजारमा भेटघाट भयो गयो भनेलाई देखा नमस्कारै गर्दै खोजेले रिसायक जानी देखा एखरो मुन्डु फर्काइबर जने इसा किसिमका हाम्रा देशका नेता छन् भनेबर भौती विडम्बना छ भौती दुःखकी कुरा छ अब नान एखै मूल जोड्डु खोज्या मात्र यो आजका रचना जतिलै छन् अहिलेको पछिल्लो जो राजनीतिक घटनाक्रम भइरहेछ देशमा जय किसिमका काम हुन्नार्यान तैमा तिखो व्यङ्ग्य प्रहार गरेर हमारा सर्जकी मौली रचना लेखी पठाइरहेछ प्रकाश पैंतलाजीको गजल डेवडा लयमा थियो भौती मिठो गजल थियो भौती धन्यवाद दिया बैतडी मेलौली नगरपालिका 2 लिखोडा घर भई हाल जिल्ला हुला कार्यालय डडेलधुरामा कामकाज गद्दे हमारा संगी प्रकाश पैंतलाजीका गजल पासा अर्का संगीकी चिठ्ठीलाई वाचन गरे लौ यो चिठ्ठी हमलाई बैतडी सुरनयाँ गाउँपालिका 7 पातालबटे जानकी बोहराजीले पठाया हो उनले ढोका भित्रकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइरहेछ उनीहरु मुक्तकलाई सुन देश बनाउनाइ कोही नाइ र्यान जनतानले जाने हन्छ देश बनाउनाइ कोही नाइ र्यान जनतानले जाने हन्छ साच्ची भण्डार्यौ तम्खाइ मेरो भण्या माने हन्छ यो आफ्नो उ परायो यो निको उ गट्टो नाइ भण्ना देख्या
यो आफ्नो ऊ परायो यो निको ऊ गट्टो नाइ भन्न देख्या जो भ्रष्ट छ उका गालामा थप्पडी हाणे हुन्छ साँच्ची भन्नार्यौँ तम खाइ मेरो भन्यो माणे हुन्छ देश बनाउनाइ कोही नाइ र्यान जनताले जाने हुन्छ। जानकी बोहराजीलाई झिक्की झिक्की धन्यवाद दिया। ढोका बिटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइदियो। बैतडी सुर्नया गाउँपालिका 7 पातालका सङ्गी जानकी बोहराजीका मुक्तक पासा अर्का सङ्गीकी चिठीलाई वाचन गरे। लौ चिठी हमलाई बैतडी मेलौली नगरपालिका 3 कुचगाड बठे उमापति भट्ट मुस्कानजीले पठाया हो। उनले ढोका बिटकी लेखा भौती मिठो गजल लेखी पठाइरहेछ। लौ सुनपे उनीहरू गजल। सरू खान्छ भनी बाढ हाल्यो बाढले सर्खायो। सरू खान्छ भनी बाढ हाल्यो बाढले सर्खायो। थितिमती नाइ भई देख्या झिक्क औरोनले लै लायो। सरू काटु गोरबाछु जी गर्यालै उइकी बानी उसै थाए। सरू काटु गोरबाछु जी गर्यालै उइकी बानी उसै थाए। बाढैले सर्खाए पासा लौनेले कि पायो। थितिमती नाइ भई देख्या झिक औरोनले लै लायो। आफ्ना पेटै निउति पेट गाँठा पाडे भाटा टोडी लाग्या। आफ्ना पेटै निउति पेट गाँठा पाडे भाटा टोडी लाग्या। आलो चालो ड्याली कन्से चारैतिर धायो। थितिमती नाइ भई देख्या झिक औरोनले लै लायो। गुरौसा बियकी लायो कोसा खानु घरायो भने जसो। गुरौसा बियकी लायो कोसा खानु घरायो भने जसो। छाडी छोडेका खाइ सकेका तसाई कोसा बायो। थितिमती नाइ भई देख्या झिक औरोनले लै लायो। अन्धेर की कला होइ गए कभै नभ्यो भयो। अन्धेर की कला होइ गए कभै नभ्यो भयो। बाढले सर्खायो देखि रन भुल्लले छायो। थितिमती नाइ भई देख्या झिक औरोनले लै लायो। सरू खान्छ भनी बाढ हाल्यो बाढले सर्खायो। थितिमती नाइ भई देख्या झिक औरोनले लै लायो। सरकाटा गोरबात छाकी बानी उसी हुन्छ देख्या जति हाण पिट उलाई जा तमले लैगेलै जसै बन लैगेलै ठिक्क जाख सरखन पड्यो ट्याक्क कनाइ गडामा पुगी जने तसै हाम्रा देशका नेतालाई छन्। एकलाई विश्वास गर्यो अर्कालाई विश्वास गर्यो। देशमा जय बेला राणा शासन थियो राणा शासन हटायो। 2007 सालमा प्रजातन्त्र आयो। यो प्रजातन्त्र नभएर फस्का तन्त्र आए जसो भयो देख्या। खाली फस्का मात्रै दिने भाषण गद्दे आज जित्ताइरहे। तै बीचमा पञ्चायत व्यवस्था अनेक किसिमका व्यवस्था आए। छाड्डी बार राजालाई देशबाट हटायो। हम गद्दो भन्यो गणतन्त्र ल्याउनु भन्यो जनता सबै वानी ओरिया। गणतन्त्र भन्या दिसुतन्त्र रहेछ कमाउ तन्त्र रहेछ भनेर आबाब जनता सबै बुझार्यान देख्या। एक राजाले कति खाइरहेको थियो तैको हिसाब किताब अहिलेको तुलनामा गद्देऊ भने देशमा बिना नौका राजा व्रत भए जनताले जी पोन पड्डे थियो तै किसिमको नायहरू खालि नारामा सीमित रहिरहेछ हाम्रा देशमा। यो त सब कुर्चीकी लडाइँ रहेछ भनेरले देख्या। कुर्चीकी लडाइँ रहेछ भनेरले सबै मान्छे बुझ्जा झन्नारेन। समाज जति शिक्षित हुन्ना समाजमा पढे लेखेका मान्छे जति बड्डारेन सबैले अब थाहा पुन्नारेन कि सबैलाई कुर्ची चाहिए देख्या। देशमा अब एकै प्रधानमन्त्री हुने यो व्यवस्था भयो। 3-4 प्रधानमन्त्री भएलै हुन त शान्ति के हुन्थ्यो हमारा देश। तबलै यो कुर्चीकी लडाइँका लाग्गा जनता जबलै धोकामा रहे खालि आश्वासन मात्रै दिने काम कोही नगद्दे। यही किसिमको समस्या हमारा देशमा अहिले जल्लो बल्लो समस्या भन्नु पर्छ यसलाई। अब यही बिचमा थोक्काइ बेर हम स्याबिस्या गद्दौँ देख्या। थोक्काइ बेर स्याबिस्या गरिसके पास आज बाँकी सङ्गीतका गजल मुक्तक लिएर आउने हुँ तम भने रेडियोको सुरु जन नचाइदिया। विद्यार्थीलाई चाहिने लेखा कि पढा कि जबलै विद्यार्थीलाई चाहिने कापी किताब पाइने जैलाई जसो चाहियो उसै कापी किताब पाइने छ भट्ट ब्रदर्स एन्ड स्टेसनरी दोकान छ भट्ट ब्रदर्स मनमा हन्छ हर्ष सामान किन्नाइ गयो भन्या मनमा हन्छ हर्ष बैंकिङ सेवा पन छ मुसे रौटेमा च्याल बैंकिङ सेवा पन
डोलाई बरे मन क्याइ जान्या हौ खाली दूर डोलाई बरे मन। हजुर केदा मेदाकी लेखा कापी किताब स्टेसनरीका सामान चाहियो भन्या काहीँ जन गया हाँ। भट्ट ब्रदर्स एन्ड स्टेसनरी मुसे रौटेमा स्टेसनरीका सबै सामान पाइनान्। तसरी देश विदेशबाट रुपियाँका पुला पठाउन सकिन्या, गोजिन रुपियाँ कम भया झिक्क सकिन्या, बर्ता भया जमा गद्द सकिन्या र बिना रुपियाँ खाता खोल्न सकिन्या नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्रलाई ताइमा छ। एकै फिट सेवा गद्या मौका दिया हाँ। तमरी बलाइ छ। झिक्कै जानकारी पाउनाकी लेखा भट्ट ब्रदर्स एन्ड स्टेसनरी र नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मुसे रौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट, मोबाइल 9863 090 060। मौराका घर छन् नागार जुन मौरी उद्योगमा मौराका घर छन्। तमलाई किन्न कन मौरा पाली मौथो पढाइ तमलाई किन्न कन। बाख्रा छानी छानी ल्यास हजुर चाहिया जति बाख्रा छानी छानी। आफ्नै मान्छे ठानी बेचा न सस्ताई मूल्य आफ्नै मान्छे ठानी। किबिलिची खेती गरी हाल झट्टै अब किबिलिची खेती। नाइ हुन्या हो छेती नागार जुन बठे बोटले या नाइ हुन्या हो छेती। ओ मेरा हजुर हौ एकै फिट मेरी भणी कुराले ध्यान दिइबर सुन्दिया हाँ। दशरथचन्द्र नगरपालिका 5 पल्ला चौडाली बैतडीमा रहेको नागार्जुन मौरी उद्योगमा मौराका आधुनिक घर जिबडाले आजी लेस भणी माग्द्या गुल्ल्या गुल्ल्या मौका भाकाना मौरा सम्बन्धीका सबै सामान निक्निका जातका बाकारा किबिरे लिचिका बोर्डलाई सस्ताई मूल्यमा पाइनान्। एक बेर सेवा गद्य मौका दिया हाँ। थप जानकारी की लेखा नागार्जुन मौरी उद्योगका उद्योगपति सुदर्शन प्रसाद लेखक, मोबाइल 98 48 59 16 15। श्रोतासँगै ये थुक्काइ बेरकी स्या विषय पछा तमलाई आजलाई स्वागत गरे कार्यक्रम ढोका भिटमा तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति टोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। यो कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। आजकी बसाइमा तमारा डोट्याली भाषाका गजलमुक्तक वाचन गद्दार्यौँ। तमसितलै डोट्याली भाषाका गजलमुक्तक सरमण्या 98 69 83 13 13 का बाट तमले ढोका भेटमा सहभागिता जनाउन सक्यौ। यी बेला कोही सँगै आइग्या भन्बर पल्ला खण्डबाट मलाई नवीनजी इशारा गद्द पस्के कहाँबाट को आया। हजुर नमस्कार। नमस्कार हजुर। कहाँबाट को बोल्ला छौ? मुई बोल्ला रे सुर्नाया गाउँपालिकाबाट संगीता बोहरा। सुर्नायाबाट संगीता बोहरा भन्या त? हजुर। निका छौ त संगीताजी? निकै छु दादा, तम कसा छौ भ? हमलाई निकै छौ भन्नु पर्छ। के गरन्छौ? के ना दादा, बसी बसाइ छ आज बोला गराइ मुना। बसी बसाइ आज गजल मुक्तक वाचन गद्दै बसायो। के लिएर आइछौ वाचन गर्दिय? हजुर म मुक्तक सुनाउन हा। लौ पै सुना। सुरुमा नाच्य आशा भणी मल्कायो हमारा देशा नेताले। सुरुमा नाच्य आशा भणी मल्कायो हमारा देशा नेताले। चुनाव जित्ला भणी मासु भात पल्कायो हमारा देशा नेताले। सुरुमा नाच्य आशा भणी मल्कायो हमारा देशा नेताले। चुनाव जित्ला भणी मासु भात पल्कायो हमारा देशा नेताले। जिते पाछा नान कुरेडी बठाई कुर्ती ताना तान किलाखा ठुली बनानान। जिते पाछा नान कुरेडी बठाई कुर्ती ताना तान किलाखा ठुली बनानान। अस्सी कुरेडी अरिपटे पाटी भित्री आगो सल्कायो हमारा देशा नेताले। अस्सी कुरेडी अरिपटे पाटी भित्री आगो सल्कायो हमारा देशा नेताले। हजुर संगीताजी। हजुर यति निको लेख्दै मान्छ कहाँ हराइरहेको थियो आजसम्म ढोकाभिट चलाउनु पर्छ। लगभग 3 वर्ष पुरा भयो भएर हम 4था वर्षमा छौँ देख्या। मासुभात पल्कायो बहुत जसा युवा जो गाउँघरमा देख्या बेरोजगार रहिरहन् उनु त बहुत जसा खुसीलै भइरहन् देख्या। मासुभात दिने बेला आजलाई आइजन्ना घर घरमा भनेर
मासु भातमा भुल्यौ नै नेतालाई अब के गद्य कसो गद्य देख्या जनताले अब सोच्नु पर्ने बेला आइरहेछ हामीले तसै मासु भातमा सीमित रहेबर देशको भविष्य हाम्रो भविष्य बर्बाद पाड्दा अहिले हामीले कई किसिमका मान्छेलाई पठाउनु पर्यो तै बारेमा सबैले सोच्दिया हुन्थ्यो जसोलाई लागन्छ अब हुन त देख्या उनी अनार बदलिने हन उनी आज अब तै मलाई के गद्या तसोलाई छ जीवलाई तमले जो यो मुक्तक सुनाया बहुत खुसी लाग्यो आज हामीले समसामयिक खालका गजल मुक्तक वाचन गर्दा थिए ट्याक्क तमलेलाई मिलाएर रहेछौ बहुत धन्यवाद दिया तमारा कलम की बोलाइछ छुट्टिनु हाँ हजुर नमस्कार लौ पनि नमस्कार संगीता बोहरा सुर्नाया बठे आइरहेथे देखा बहुत मीठा शब्दमा मुक्तक वाचन गरेर गए बहुत धन्यवाद अब बाँकी संगीका चिठी पत्र माझलाई हल्लो बहुत संगीका गजल मुक्तक छन् यो चिठी हमलाई बैतडी सिगास गाउँपालिका 3 घर भई हाल काठमाडौँ बठे भूपी सरोवरजीले पठाया हो उनले ढोका भिटकी लेखा खुबै मिठो गजल लेखी पठाइरहेछ लौ सुनपै उनीहरू गजल 2 वर्ष बाँकी छनाई संसद विघटन भयो 2 वर्ष बाँकी छनाई संसद विघटन भयो विघटन पासा जनता नाउमी सम्बोधन भयो प्रतिपक्षी खुसी भए जनता दुखी भए प्रतिपक्षी खुसी भए जनता दुखी भए बेरोजगारकीलाई रोजगार आन्दोलन भयो विघटन पासा जनता नाउमी सम्बोधन भयो नै समस्या हल भयो नै जनता खुसी भए नै समस्या हल भयो नै जनता खुसी भए नै देशो विकास भयो नै सीमा जतन भयो विघटन पासा जनता नाउमी सम्बोधन भयो अध्यादेश प्रधानमन्त्रीको पारित राष्ट्रपतिको अध्यादेश प्रधानमन्त्रीको पारित राष्ट्रपतिको गाउँ शहरमी दाइ भाइ बीच भनाभन भयो विघटन पासा जनता नाउमी सम्बोधन भयो सबै कुरा जनता हातमी छ अब छुट्याउने सबै कुरा जनता हातमी छ अब छुट्याउने सरकारको कदम उचितया प्रतिगमन भयो विघटन पासा जनता नाउमी सम्बोधन भयो 2 वर्ष बाँकी छनाई संसद विघटन भयो विघटन पासा जनता नाउमी सम्बोधन भयो भूपी सरोवरजीलाई बहुत धन्यवाद दिया ढोका भिटलाई बहुत माया गरेर खुबै मिठो गजल लेखी पठाइदियो बैतडी सिगास गाउँपालिका 3 घर भई हाल काठमाडौँ बसे हमारा संगी भूपी सरोवरजीका गजल पासा अर्का संगीकी चिठीलाई वाचन गरे लौ यो चिठी हमलाई बैतडी सुर्नया गाउँपालिका 4 जोगनी बठे दिपेन्द्र महारा मुक्तक प्रेमीजीले पठाया हो उनले ढोका भिटकी लेखा बहुत मिठो मुक्तक लेखी पठाइरहेछ लौ सुनपै उनीहरू मुक्तक चुनावा बेला विकासका गरी कुरा नाइ हुन्यो नेताज्यू चुनावा बेला विकासका गरी कुरा नाइ हुन्यो नेताज्यू मुखमाई राम राम रे पेटैनी छुरा नाइ हुन्यो नेताज्यू काम नगरे जनतालाई खाली कुरा सुनाउने हौ भने काम नगरे जनतालाई खाली कुरा सुनाउने हौ भने इसरी कभई तमरो राजनीति पुरा नाइ हुन्यो नेताज्यू मुखमाई राम राम रे पेटैनी छुरा नाइ हुन्यो नेताज्यू चुनावा बेला विकासका गरी कुरा नाइ हुन्यो नेताज्यू दिपेन्द्र महरा मुक्तक प्रेमीजीलाई बहुत धन्यवाद दिया ढोका भिटकी लेखा बहुत मिठो मुक्तक लेखी पठाइदियो बैतडी सुर्नया गाउँपालिका 4 जोगनीका संगी दिपेन्द्र महरा मुक्तक प्रेमीजीका मुक्तक पासा अर्का संगीकी चिठीलाई वाचन गरे लौ यो चिठी हमलाई बैतडी पाटन नगरपालिका 2 मजे घर बठे पशुपति पाण्डेयजीले पठाया हो उनले ढोका भिटकी लेखा खुबै मिठो गजल लेखी पठाइरहेछ उनीहरू गजललाई सुन उही कोरोना उही संसद विघटन 5 वर्ष नटेकाने छन् मेरा देश उही कोरोना उही संसद विघटन 5 वर्ष नटेकाने छन् मेरा देश राष्ट्रपति प्रधानमन्त्रीका इशारामा चल्या राजनीतिकी सिनाइ झै गन मेरा देश राज्यकी ढुकुटी चुनावमा टट्किने हो युवा अलमलमा पड्डेहन् राज्यकी ढुकुटी चुनावमा टट्किने हो युवा अलमलमा पड्डेहन् लौन पड्यो पासा विदेशै मन मेरा देश राष्ट्रपति प्रधानमन्त्रीका इशारामा चल्या राजनीतिकी सिनाइ झै गन मेरा देश 2/3 सरकार जनताका सपनाका पोका कतिब कठै लाडे 2/3 सरकार जनताका सपनाका पोका कतिब सब टुट्या पुरा भया कन मेरा देश राष्ट्रपति प्रधानमन्त्रीका इशारामा चल्या राजनीतिकी सिनाइ झै गन मेरा देश
भया पैसा चुनावका मासु भातमा सकिने हन् भया पैसा चुनावका मासु भातमा सकिने हन् आसलो कहाँ गरीब खाए धन मेरा देश राष्ट्रपति प्रधानमन्त्रीका इशारामा चल्या राजनीति के सिनाइ जय गन मेरा देश उही कोरोना उही संसद विघटन 5 वर्ष नटेकान्या छन् मेरा देश राष्ट्रपति प्रधानमन्त्रीका इशारामा चल्या राजनीति के सिनाइ जय गन मेरा देश पशुपति पाण्डेयजीलाई बहुती धन्यवाद दिया ढोकाभिटकी लेखा खुबै मिठो गजल लेखी पठाइदियो बैतडी पाटन नगरपालिका 2 मजे घरका सङ्गी पशुपति पाण्डेयजीका गजल पासा आजकै लेखा छाड्डी 12 का सङ्गी की चिट्ठी वाचन गरा लौ तै पसा यहाँबठेले एक गजलको ओइरो हालिबर मैले तम्बठे छुट्टी बर्जाउलो छाड्डी 12 का सङ्गी की चिट्ठी मेरा हातमा छ यो चिट्ठी हमलाई बझाङ बिथरचिर गाउँपालिका 3 बठे लोकेन्द्र बोहरा परिवर्तनजीले पठाया हो उनले ढोकाभिटकी लेखा बहुती मिठो गजल लेखी पठाइरहेछ लौ सुनपोइ उनीहरू गजल हम एकै हुँ भन्नु छै तुका मुका अब हेद्दौँ हम एकै हुँ भन्नु छै तुका मुका अब हेद्दौँ यी नेतानकी असली जुजा अब हेद्दौँ अगा चुनावका बासा पुरा हुन्नाइ सक्थिन् अगा चुनावका बासा पुरा हुन्नाइ सक्थिन् तनरा भाषण हमारा ढुङ्गा मोडा अब हेद्दौँ यी नेतानकी असली जुजा अब हेद्दौँ गाउँमा नो ढङ्गको बाटो छ नुई खानाकी पानी गाउँमा नो ढङ्गको बाटो छ नुई खानाकी पानी जर्किनलै हानीबटी भात्तु पड्डे हो घोडा अब हेद्दौँ यी नेतानकी असली जुजा अब हेद्दौँ तेरा बाजेले जुङ्गाले बाटो काट्या कसरी पत्याउँ तेरा बाजेले जुङ्गाले बाटो काट्या कसरी पत्याउँ जुङ्गाले काट्या बाटो तेरा बाज्या जुङ्गा अब हेद्दौँ यी नेतानकी असली जुजा अब हेद्दौँ जै हुन्छ भनिबटी आगा कुक्कामा भोट हाल्या जै हुन्छ भनिबटी आगा कुक्कामा भोट हाल्या चामलको हो गहुँको हो कुक्का अब हेद्दौँ यी नेतानकी असली जुजा अब हेद्दौँ हम एकै हुँ भन्नु छै तुका मुका अब हेद्दौँ यी नेतानकी असली जुजा अब हेद्दौँ लोकेन्द्र बोहरा परिवर्तनजीलाई बहुती धन्यवाद दिया ढोकाभिटकी लेखा बहुती मिठो गजल लेखी पठाइदियो बझाङ बिथरचिर गाउँपालिका 3 का सङ्गी लोकेन्द्र बोहरा परिवर्तनजीका गजल पाछा अब सदान कि जसै गजलको ओइरो मैले हाल्लो देखा समय सकिन्न छ बर्ता फस्का फुस्की हान्नातिर लाग्यो भने समय सकिया थाहै नै हुने छाड्डी 12 गजलको ओइरो हाल्लो तै पछि मैले तम्बठे छुट्टी बर्जाउलो रैछौला जोरैका सौतोइ संसार हलाइदिया तमर बलाइ छ रैछौला जोरैका सौतोइ संसार हलाइदिया तमर बलाइ छ जनतानका सुइना बरबट्ट पाडे जलाइदिया तमर बलाइ छ इसाई काम गर्या सदान होइ जाला पलुइ झाला निक्केरी इसाई काम गर्या सदान होइ झाला पलुइ झाला निक्केरी शान्तिका देश अशान्तिको बिख फलाइदिया तमर बलाइ छ जनतानका सुइना बरबट्ट पाडे जलाइदिया तमर बलाइ छ 2/3 को घमण्ड छनै थियो तमलाई पहिली बठे 2/3 को घमण्ड छनै थियो तमलाई पहिली बठे तबैत मानसुनको आशाको महल ढलाइदिया तमर बलाइ छ जनतानका सुइना बरबट्ट पाडे जलाइदिया तमर बलाइ छ घमण्ड गद्दा गद्दा सकिया थाहा होलो विचार गर भन्नै लार्यौं घमण्ड गद्दा गद्दा सकिया थाहा होलो विचार गर भन्नै लार्यौं नेपाला नेता ईशा छन् भणिनौ चलाइदिया तमर बलाइ छ जनतानका सुइना बरबट्ट पाडे जलाइदिया तमर बलाइ छ गणतन्त्रलाई कमाई खान्या भाँडो बनाया धन्न ज्वानौ गणतन्त्रलाई कमाई खान्या भाँडो बनाया धन्न ज्वानौ नियम कानुन त गुडै जानी आगामा गलाइदिया तमर बलाइ छ जनतानका सुइना बरबट्ट पाडे जलाइदिया तमर बलाइ छ रैछौला जोरैका सौतोइ संसार हलाइदिया तमर बलाइ छ
जनतानका सुइना बरबट्ट पाडे जलाइदिया तमरी बलाइ छ। लौपी श्रोता सङ्गी इसै गजलसितै आजकी लेखा मूल्य तम्बठे छुट्टीबर झन्पड्डे बेला भइयो देखा। कार्यक्रम ढोकाभिटोको समय लगभग सकिया हो। ऐज्यासम्म कार्यक्रम ढोकाभिट सुनि साथ दिया तैकी न्यूनतम सबै सङ्गीलाई ढोकाभिटकीतिर है झिक्कै झिक्कै धन्यवाद दिया। त्यसरी ढोकाभिटलाई बहुती माया गरेर दूर बठे निका निका डोटेली भाषाका गजल मुक्तक लेखी पठाइदियो। हमारा सर्जकी मौलाईले बहुती धन्यवाद दिया। कार्यक्रम ढोकाभिटलाई सम्झिदियो भट्ट ब्रदर्स एन्ड स्टेसनरी र नेपाल इन्भेस्टमेन्ट बैङ्कको शाखा रहित बैङ्किङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मुसेरौटे बैतडीका दोकानदारी राजेन्द्र भट्टलाईले भोती धन्यवाद दिए। त्यसरी नागार्जुन मौरी उद्योग दशरथचन्द्र नगरपालिका 5 पल्ला चौडाली बैतडीका उद्योगपति सुदर्शन प्रसाद लेखक जिल्लाले भोती धन्यवाद दिए। मेरा डाकालाई तमारा घरका रेडियो सेटसम्म पुर्याइदियो। पल्ला खण्डका सङ्गी नवीन राज अवस्थी र केशवराज भट्ट बजेलाईले भोती धन्यवाद दिबर। जानजानी बार गायक रघुवीर भट्ट रोज रे गौरी भट्टले गाएको भौती मिठो डेउडा गीत तमारा माझमा छाडेबर आजकी लेखा मणे मुई कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई निजनौ त मणे निकिर खाया निकिर सिया निका सुन्ने ओइजोन लौपी नमस्कार। स्वर्ग की अप्सरा जसी तैसो सारै मन पढी कहाँ हो तिम्रो घर प्यारी जान्छौ त मेरा बैतडी नजिकै सर मेरी सुवा तैसुवा सारै मन पढी जान माडै डर प्यारी जान्छौ त मेरा बैतडी जान माडै डर प्यारी जान्छौ त मेरा बैतडी तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली राशि जादु सभ्यता महान बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ। आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ। हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोकाभिट। मौराका घर छन् नागार जुन मौरी उद्योगमा मौराका घर छन् तमलाई किन्न कन मौरा पाली मौथो पढाइ तमलाई किन्न कन बाख्रा छानी छानी ल्यास हजुर चाहिया जति बाख्रा छानी छानी आफ्नै मान्छे ठानी बेचा न सस्ताई मूल्यमा आफ्नै मान्छे ठानी किबिलिची खेती गरी हाल झट्टै अब किबिलिची खेती नाइ हुन्या हो छेती नागार जुन बठे बोटले या नाइ हुन्या हो छेती। ओ मेरा हजुरौ एकै फिट मेरी भणी कुराले ध्यान दिइबर सुन्दिया हाँ। दशरथचन्द्र नगरपालिका 5 पल्ला चौडाली बैतडीमा रहेको नागार्जुन मौरी उद्योगमा मौराका आधुनिक घर जिबडाले आजी लेस भणी माग्दिया गुल्ल्या गुल्ल्या मौका भाकाना मौरा सम्बन्धीका सबै सामान निक्निका जातका बाकारा किबिरे लिचिका बोर्डलाई सस्ताई मूल्यमा पाइनान् एक बेर सेवा गद्य मौका दिया हाँ। थप जानकारी की लेखा नागार्जुन मौरी उद्योगका उद्योगपति सुदर्शन प्रसाद लेखक मोबाइल 98
48 59 16 15। विद्यार्थीलाई चाहिने लेखा कि पढा कि जबलै विद्यार्थीलाई चाहिने कापी किताब पाइने जैलाई जसो चाहियो उसै कापी किताब पाइने छ भट्ट ब्रदर्स एन्ड स्टेसनरी दोकान छ भट्ट ब्रदर्स मनमा हन्छ हर्ष सामान किन्नै गयो भन्या मनमा हन्छ हर्ष बैंकिङ सेवा पन छ मुसे रौटेमा च्याल बैंकिङ सेवा पन डोलाई बरे मन क्याइ जान्या हौ खाली दूर डोलाई बरे मन। हजुर केदा मेदाकी लेखा कापी किताब स्टेसनरीका सामान चाहियो भन्या काई जन गया हाँ भट्ट ब्रदर्स एन्ड स्टेसनरी मुसे रौटेमा स्टेसनरीका सबै सामान पाइनान्। तसरी देश विदेशबाट रुपियाँका पुला पठाउन सकिन्या गोजिन रुपियाँ कम भया झिक्क सकिन्या बर्ता भया जमा गद्द सकिन्या र बिना रुपियाँ खाता खोल्न सकिन्या नेपाल इन्भेस्टमेन्ट बैंकको शाखा रहित बैंकिङ सेवा केन्द्रलाई ताइमा छ एकै फिट सेवा गद्या मौका दिया हाँ तमरी बलाइ छ। झिक्कै जानकारी पाउनाकी लेखा भट्ट ब्रदर्स एन्ड स्टेसनरी र नेपाल इन्भेस्टमेन्ट बैंकको शाखा रहित बैंकिङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मुसे रौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट मोबाइल 98 63 090 060।